आफ्टरनुन एभ्रिवान। लास्ट भिडियोमा हामीले ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिटको फर्मेटको साथसाथै केही एडजस्टमेन्टहरूको बारेमा डिस्कसन गरेका छौँ। आजको भिडियोमा हामीले केही एडजस्टमेन्टको साथसाथै एक्जामिनेसनमा अथवा हाम्रो क्वेसनमा विभिन्न किसिमको विद्यार्थीहरूलाई पर्ने फाइनल अकाउन्टमा जुन अप्ठ्याराहरू छ, डिफिकल्टिजहरू छ, ती कुराहरूलाई हामीले हल गर्ने प्रयास गर्नेछौँ। ल सबैभन्दा पहिला हामी डिस्कसन गरौँ एडजस्टमेन्ट गुड्स लस्ट बाई फायर अर थेफ्ट। जस्तै हाम्रो सामान आगलागीबाट हाम्रो सामान डिस्ट्रोयड हुन्छ अथवा हाम्रो सामान चोरी हुन्छ गोडाउनबाट भने त्यो अवस्थामा हामीले फाइनल अकाउन्टमा कसरी अकाउन्टिङ गर्ने भन्ने कुराको बारेमा डिस्कसन गर्नेछौँ। आज हेरौँ त, प्रेजेन्ट टाइममा हेर्ने भने हामी सबैले गोडाउनको इन्सुरेन्स गरेका हुने गर्दछौँ। गोडाउनभित्र डिफ्रेन्ट टाइप अफ मेटेरियलहरू, गुड्सहरू राख्ने गर्दछौँ र त्यो गुड्स कहिलेकाहीँ आगलागीबाट डिस्ट्रोयड हुन्छ, कहिलेकाहीँ हाम्रो चोरी हुने गर्दछ भने त्यो अवस्थामा हामीले इन्सुरेन्स कम्पनीबाट विभिन्न किसिमको क्लेमहरू माग्ने गर्दछौँ। अब हेरौँ त, यसमा जनरली हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा, यदि हाम्रो गुड्स डिस्ट्रोयड भएको छ ड्यू टु फायरबाट हाम्रो गुड्स डिस्ट्रोयड भएको छ भने अब हेर्नुहोस् त, इन्सुरेन्स कम्पनीले हामीलाई जस्तै फर इक्जाम्पल हाम्रो गोडाउनको 10,000 को सामान के भयो, डिस्ट्रोयड भएको छ भने अब यसमा इन्सुरेन्स कम्पनीको कन्डिसन हुनसक्छ। इन्सुरेन्स कम्पनी भन्न सक्छ 10,000 को सामान डिस्ट्रोयड भयो, म तपाईँलाई 10,000 नै दिन्छु भन्न सक्छ। पहिलो कन्डिसन हुनसक्छ। दोस्रो कन्डिसनमा के पनि हुनसक्छ, 10,000 को सामान डिस्ट्रोयड भयो तर कम्पनीले भन्यो म तपाईँलाई कुनै पनि अमाउन्ट दिन सक्दैन, दिँदैन भन्छ भने कन्डिसन नम्बर 2 हुनसक्छ। त्यस्तै गरेर कम्पनीले यो पनि भन्न सक्छ तपाईँको 10,000 को सामान डिस्ट्रोयड भएको छ, म तपाईँलाई पुरै पनि दिन्न, कतै पनि दिन्न, होइन कि केही अमाउन्ट दिन्छु, पार्शियल पेमेन्ट गर्छु भन्छ। लेट इक्जाम्पल मैले कति लेखिदिएँ, 6,000 लेख्यो भने अब हेर्नुहोस् त, इन्सुरेन्स कम्पनीको 3वटा कन्डिसन हुने गर्दछ। के त इन्सुरेन्स कम्पनीले के गर्ने गर्दछ, फुल्ली क्लेम गर्ने गर्दछ। फुल्ली क्लेम भनेको 10,000 को सामान हाम्रो डिस्ट्रोयड भयो, 10,000 नै हाम्रो के भयो, इन्सुरेन्स कम्पनीले क्लेम दियो हामीलाई भनेपछि त्यो फुल्ली क्लेम भयो। त्यो पछि तपाईको यदि जेरो, उहिले 10,000 को सामान डिस्ट्रोयड भएको छ, हामीलाई केही पनि दिएन भनेपछि हेर्नुहोस् त, यहाँ नट क्लेम, यो के भयो, क्लेम भएको छैन। तेस्रो नम्बर के हुन सक्छ, पार्शियल क्लेम है, के पनि हुन सक्छ, पार्शियल। हामीले यसमा बुझ्नुपर्ने यो एडजस्टमेन्ट तीनटै कन्डिसनहरू बुझ्नुपर्ने हुन्छ। एक्जामिनेसनमा हाम्रो फुल्ली क्लेमबाट पनि आएको छ, नट क्लेमबाट पनि आएको छ र पार्शियल क्लेमबाट पनि आएको छ। यसको अकाउन्टिङ हाम्रो ट्रेडिङ अकाउन्टमा पनि जान सक्छ, पीएलमा पनि हुन सक्छ र तपाईको ब्यालेन्स सिटमा पनि आउन सक्छ। यसलाई म एक्जाम्पल थ्रु तपाईलाई बुझाउने प्रयास गर्छु। ल हेर्नुस् त, गुड्स लस्ट बाइ फायर को पहिलो कन्डिसन 1 नम्बरमा लेखे मैले, फुल्ली क्लेम है। क्लेम कस्तो छ त, फुल्ली क्लेम भने कस्तो हो त भन्दा, जतिको सामान डिस्ट्रोयड भयो त्यतिकै के हुन्छ त, हामीलाई क्लेम हुन्छ भने त्यसलाई फुल्ली क्लेम भनिन्छ। पहिलो नम्बर कन्डिसन हेर्नुस् त, फुल्ली क्लेममा मैले एउटा एक्जाम्पल लेखेँ तपाईको यहाँनिर, एक्जाम्पल लेखेँ, एक्जाम्पल नम्बर 1 भनेर। जस्तै हामीलाई दियो गुड्स lost by fire ₹10,000 and admit to claim by company fully one। कम्पनीले फुल्ली के गरेको छ, क्लेम गरेको छ, यो कन्डिसन नम्बर 1 भयो। यसमा हामीले यदि अकाउन्टिङ गर्दछौँ, एडजस्टमेन्टलाई हामीले फाइनल अकाउन्टमा पोस्टिङ गर्नु छ भने यो एडजस्टमेन्ट 2 ठाउँमा जाने गर्दछ। एउटा त तपाईको क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट। आजबाट हामीले के बुझ्नु पर्छ भने, जतिको हाम्रो सामान डिस्ट्रोयड हुने गर्दछ त्यो कुरालाई क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट राख्नु पर्ने हुन्छ। कुनै कुनै बुक्सहरुमा के पनि लेखेको भेटिन्छ भने क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट नराखिकन पर्चेजबाट पनि घटाउने गर्दछन्। पर्चेजबाट पनि घटाउन सकिन्छ किनभने हाम्रो गुड्स के भयो त, डिस्ट्रोयड भयो। पर्चेजबाट घटाउनुस् या क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट राख्नुस्, बुझ्नको लागि मैले सजिलो होस् भन्नको लागि मैले क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट भने कुन अमाउन्ट, जुन अमाउन्ट तपाईको डिस्ट्रोयड भएको छ। हेर्नुस् त, अहिले हाम्रो कतिको अमाउन्ट डिस्ट्रोयड भयो, 10,000 को डिस्ट्रोयड भयो भने क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट कति राखौँला,
10,000 राख्ने गर्दछौँ र हेर्नुस् त कम्पनीले जति हामीलाई दिने गर्दछ, जति हामीलाई क्लेम दिने गर्दछ त्यो अमाउन्टलाई हामीले एसेट साइड अफ ब्यालेन्स सिट राख्नु पर्ने हुन्छ। यानी कि मैले यहाँनिर लेखेँ एसेट साइड अफ ब्यालेन्स सिट। ब्यालेन्स सिटको एसेटमा पनि कति हजार राख्ने 10,000। यो 10,000 भनेको इन्सुरेन्स कम्पनीले हामीलाई दिएको रकम अथवा हामी दिन्छौँ भनेको रकमलाई चाहिँ कुन साइडमा लेख्ने हो त एसेट साइड अफ ब्यालेन्स सिट। अहिले हाम्रो कुनै किसिमको एक्चुअल लस भएको छैन, किनभने 10,000 को सामान डिस्ट्रोयड हो, 10,000 कोले दिन्छु भनेको छ त कम्पनीले दिन्छु भनेको छ भने यहाँनिर एक्चुअल लस भएको छैन। यो भयो कन्डिसन नम्बर 1। कन्डिसन नम्बर 2 जसलाई मैले बी ले डिनोटेड गरेँ त्यो थियो नट क्लेम। यो नट क्लेम भने कस्तो हो त भन्दाखेरि जस्तै तपाईको सामान डिस्ट्रोयड भएको छ तर इन्सुरेन्स कम्पनीले भने म तपाईलाई दिन सक्दैन, तपाई आफैले आगो लगाउनु भयो, हाम्रो जुन पोलिसी छ त्यसमा तपाईको म्याच गरेन कन्डिसन भनेपछि त्यहाँनिर उले नदिन पनि सक्छ, क्लेम नदिन सक्छ, जसलाई हामी नट क्लेम भन्ने गर्दछौँ। यसको एउटा इक्जाम्पल लेखेँ मैले। इक्जाम्पल गुड्स lost by fire ₹5,000 and goods lost by fire ₹5,000 amount not claimed by company। अर्को शब्दले के पनि भन्न सक्छौं भने company nothing shall be given by company भन्न सक्छौं। त कम्पनीले के पनि दिएको छ दिएको छैन भन्न सक्छौं, नट गिवन बाइ कम्पनी भन्न सक्छौं। है यहाँ हेर्नुस् त, ल हेर्नुस् त तपाईको सामान कतिको डिस्ट्रोयड भयो 5,000 को डिस्ट्रोयड भएको छ, नट क्लेम बाइ कम्पनी। कम्पनीले के गर्यो त क्लेम नै गरेन, यानी कि हामीलाई त्यसले अमाउन्ट नै दिएन। है हेर्नुस् त अघिसम्म इन्सुरेन्स कम्पनीले फुल्ली क्लेम गरेको थियो, ल फुल्ली दिन्छु भनेको थियो, अहिले कम्पनीले के भने म तपाईलाई दिनेवाला छैन भन्छ भने यो अवस्थामा हेर्नुस् त जतिको सामान डिस्ट्रोयड भयो त्यसलाई कुन साइडमा क्रेडिट साइड अफ कुन अकाउन्ट ट्रेडिङ अकाउन्ट। हेर्नुस् त कतिको सामान डिस्ट्रोयड भयो 5,000 को। अब हेर्नुस् त तपाईको 5,000 सामान डिस्ट्रोयड भयो, कम्पनीले कुनै पनि रकममा दिदैन भन्छ इन्सुरेन्स कम्पनी भने हाम्रो चाहिँ जति सामान डिस्ट्रोयड त्यो पुरै हाम्रो के हो त एक्चुअल लस हो। एक्चुअल लस जहिले पनि डेबिट साइड अफ प्रॉफिट एन्ड लस राखिने गरिन्छ। यानी कि कम्पनीले यदि हामीलाई क्लेम गर्दैन भने नगरेको कुरा चाहिँ कता लेख्नु पर्ने रहेछ डेबिट साइड अफ के प्रॉफिट एन्ड लस अकाउन्ट। हेर्नुस् त कति हजार पर्छ यहाँ पनि 5,000। फेरि पनि है जतिको सामान डिस्ट्रोयड भयो त्यसलाई क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट, जति इन्सुरेन्स कम्पनी हामीलाई दिन्छ दिएको कुरा एसेट साइड अफ ब्यालेन्स सिट, जति कम्पनी दिदैन नदिएको कुरा चाहिँ डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट राख्नु पर्ने हुन्छ। त्यो पछि छ कन्डिसन नम्बर सी। कन्डिसन नम्बर सी मा के थियो त भन्दा पार्शियल क्लेम भन्ने। यो पार्शियल क्लेम भने कस्तो हो त भन्दा कम्पनीले केही पनि दिदैन पनि भन्दैन, पुरै दिन्छु पनि भन्दैन। म कहिलेकाहीँ यति दिन सक्छु है, तपाईको 10,000 को सामान डिस्ट्रोयड भएको छ, म तपाईलाई 5,000 दिन्छु, म तपाईलाई 4,000 दिन्छु, म तपाईलाई 9,000 दिन्छु भन्छ भने त्यो चाहिँ कस्तो हो त पार्शियल क्लेम हो, अंशमा गर्छ उले, कम्प्लिट दिदैन। यसको इक्जाम्पलमा लेखेँ मैले गुड्स लस्ट बाइ फायर, गुड्स लस्ट बाइ फायर ₹20,000 admit to claim by company rupees 12,000 only भने। ल हेर्नुस् त हाम्रो कतिको सामान डिस्ट्रोयड भएको छ 20,000 को, तर इन्सुरेन्स कम्पनीले के भन्छ म त कति मात्र दिन्छु रे 12,000 मात्र दिन्छु, म तपाईलाई 12,000 मात्र दिन्छु भन्छ भने यो एडजस्टमेन्ट चाहिँ हाम्रो तीन ठाउँमा जाने गर्दछ। एउटा त कुन ठाउँमा जाने गर्दछ क्रेडिट साइड अफ कुन अकाउन्ट ट्रेडिङ अकाउन्ट। है क्रेडिट साइड अफ कुन अकाउन्ट क्रेडिट ट्रेडिङ अकाउन्ट क्रेडिट साइड हेर्नुस् त कति 20,000 जतिको तपाईको सामान डिस्ट्रोयड भएको छ त्यसलाई कुन साइडमा क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट। हेर्नुस् त जति कम्पनीले दिदैन त्यसलाई कुन साइडमा डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। हेर्नुस् त
तपाईको 20,000 को सामान डिस्ट्रोइड भयो, इन्स्योरेन्स कम्पनीले कति दिन्छ भन्यो 12,000 भने हेर्नुस् त तपाईको एक्चुअल कति हो लस भनेको, तपाईको एक्चुअल लस भने कति भयो 8,000। 20,000 बाट दिएको अमाउन्टलाई घटाउनु हुन्छ भने कति बच्छ 8,000, त्यसलाई के भनिन्छ नट क्लेम बाइ कम्पनी। अर्को के छ त एसेट साइड अफ के हो त ब्यालेन्स सिट। एसेट साइड अफ ब्यालेन्स सिटमा कति जान्छ 12,000। जति पनि इन्स्योरेन्स कम्पनी हामीलाई दिने गर्दछ दिएको कुरा जहिले पनि एसेट साइड अफ ब्यालेन्स सिट राख्नु पर्ने हुन्छ। जति कम्पनीले हामीलाई दिदैन नदिएको कुरा डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्टमा राख्नु पर्छ भने जतिको हाम्रो सामान डिस्ट्रोइड हुन्छ, गोडाउनबाट जतिको सामान चोरी हुन्छ अथवा आगलागी हुन्छ त्यो सामानलाई चाहिँ हामीले कता राख्नु पर्ने हुन्छ क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्ट। यो त थियो तपाईको लस बाइ फायर, लस बाइ थेफ्ट। यो धेरै इम्पोर्टेन्ट छ। यो तपाईको 11 क्लासको साथसाथै 12 क्लासमा पनि धेरै चोटि सोधेको एडजस्टमेन्ट हो, त्यही भएर यसलाई मैले इक्जाम्पल थ्रु बुझाउने प्रयास गरे। यो पछि हामीले बुझ्नु पर्ने कुरा के छ त भन्दा हिडन एडजस्टमेन्ट है। हिडन एडजस्टमेन्ट भने के हो त भन्दाखेरि जसको बारेमा कहिलेकाहीँ त एक्जामिनेसनमा अथवा क्वेसनमा हामीलाई के दिया हुन्छ हिडन एडजस्टमेन्टको बारेमा पनि इन्फर्मेसन दिएर आउँछ। कहिलेकाहीँ त्यो एडजस्टमेन्टको बारेमा हामीलाई केही पनि भन्दैन, क्वेसन साइलेन्ट भइदिन्छ। फर इक्जाम्पल जस्तै तपाईहरुलाई यहाँनिर एउटा ट्रायल ब्यालेन्स दिन्छ तपाईको एक्जाममा। ट्रायल ब्यालेन्समा यो ट्रायल ब्यालेन्सको डेबिट साइड हो, यो क्रेडिट साइड हो। यहाँनिर तपाईलाई भन्यो 10% लोन भनेर दियो। 10% लोन भनेर यता कति दियो 1 लाख दियो, ठीक छ। त्यस्तै गरेर यहाँनिर तपाईलाई भन्यो इन्ट्रेस्ट अन लोन भन्यो। इन्ट्रेस्ट अन लोन भनेर हामीलाई कति दियो 5,000 दियो। एडिशनल इन्फर्मेसन एडजस्टमेन्टमा के भनिदियो त कहिलेकाहीँ के भनिदिन्छ एडजस्टमेन्टमा इन्ट्रेस्ट अन लोन ड्यू फर 6 मन्थ भन्छ, कहिलेकाहीँ इन्ट्रेस्ट अन लोन आउटस्ट्यान्डिङ भनेर दिन्छ। तपाईलाई यहाँनिर कहिलेकाहीँ के गरिदिन्छ त भन्छ। भनेपछि सेम तपाईलाई लास्ट भिडियोमा डिस्कसन गरे जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसको केसहरु सजिलै पत्ता लगाउन सक्छौं। अब हेर हिडन एडजस्टमेन्ट भने के भने तपाईलाई एडजस्टमेन्टमा यो इन्ट्रेस्ट अन लोनको बारेमा केही पनि भनेको छैन, क्वेशन के छ साइलेन्ट छ। यो अवस्था हामीले के बुझ्नु पर्छ आजबाट भने यदि तपाईलाई कुनै पनि ट्रान्ज्याक्सनको अगाडि यसरी पर्सेन्टेज दिन्छ भने हामीले मनमा नै के सम्झिनु पर्छ भने पक्कै पनि हाम्रो क्वेशनमा के छ रे हिडन एडजस्टमेन्ट छ भनेर सम्झिनु पर्छ। यो हिडन एडजस्टमेन्टलाई पहिला त क्याल्कुलेसन गर्न सिक्नु पर्यो, त्यसपछि त्यसको अकाउन्टिङ इजी नै छ। ल हेरौँ त अब तपाईको यो 10% लोनले के भनेको हो त भन्दा तपाईको ऋण कति छ 1 लाख 1 लाख रुपैयाँ तपाईको लोन छ। त्योमा एनुअली तपाईले 10% इन्ट्रेस्ट पे गर्नुपर्छ भनेको। हेर्नुस् त 10% इन्ट्रेस्ट पे गर्नु छ भने हेर्नुस् त तपाईको 1 लाख को 10% भने कति हुन्छ 10,000 हुन्छ कि हुँदैन। तपाईले पर एनम प्रत्येक वर्ष कति ब्याज तिर्नु पर्ने हुन्छ 10,000 ब्याज तिर्नु पर्ने हुन्छ भने यहाँ हेर्नुस् त कति तिर्नु भएको छ तपाईले 5,000 तिर्नु भएको छ भने अझ पनि तपाईले कति तिर्नु बाँकी छ त 5,000 अझ पनि तिर्नु बाँकी छ। अनि जो तपाईले तिर्नु बाँकी छ त्यो तिर्नु बाँकीलाई के भन्ने गरिन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। हेर्नुस् त अहिले आउटस्ट्यान्डिङ त छ तर हामीलाई क्वेशनले क्लियरली भनेको छैन। क्वेशनले यो कुरा के गरिदिएको छ लुकाएको छ, देखाएको छैन, हाइड गरेको छ भने त्यही भएर यसलाई के भन्ने गरिन्छ हिडन एडजस्टमेन्ट भन्ने गरिन्छ। यसलाई ट्रिटमेन्ट गर्दाखेरि जब हामी प्रॉफिट एन्ड लस अकाउन्ट बनाउने गर्दछौं प्रॉफिट एन्ड लस अकाउन्टको कुन साइडमा डेबिट साइडमा हामी के भनेर लेख्छौं इन्ट्रेस्ट अन लोन भनेर लेख्छौं। इन्ट्रेस्ट अन लोन कति हो 5,000 हो। यहाँनिर हामी के गर्छौं एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर लेख्ने गर्दछौं। इन्ट्रेस्ट अन लोन कति छ त आउटस्ट्यान्डिङ हेर्नुस् त कसरी बुझ्ने 1 लाख तपाईको के हो लोन हो, यसको इन्ट्रेस्ट रेट कति हो 10% हो भने तपाईले कति पेड गर्ने हो त 1 लाख को 10% यानी कि कति 10,000 पे गर्ने हो भने तपाईले त कति पे गर्नु भएको छ 5,000 मात्र पे गर्नु भएको छ भने यहाँनिर कति लेख्ने 5,000 भनेर तपाईको आउटर कलममा कति लेख्नु पर्ने हुन्छ 10,000। पछि गएर जब तपाई के बनाउनुहुन्छ ब्यालेन्स सिट बनाउनुहुन्छ। ब्यालेन्स सिट बनाउँदाखेरि कुन साइडमा
लायबिलिटी साइडमा तपाईले के गर्नुपर्छ आउटस्ट्यान्डिङ के भनेर लेख्ने इन्ट्रेस्ट अन लोन भनेर लेख्नु पर्ने हुन्छ कति हजार 5000 फेरि पनि ध्यान दिनुस् है हेर्नुस् हिडन एडजस्टमेन्टको बारेमा कहिलेकाहीँ एडजस्टमेन्टमा दिन्छ दियो भने त खासै प्रब्लम भएन यदि एडजस्टमेन्टमा केही पनि भनेको छैन तर माथि चाहिँ के दियो पर्सेन्टेज दिन्छ भने जहिले पनि हामीले यो पर्सेन्टेजलाई यो भ्याल्युमा क्याल्कुलेट गरेर हेर्नै पर्ने हुन्छ यो क्याल्कुलेट गरेर हेर्ने हेरिसकेपछि तपाईको यता कुनै ठाउँमा इन्ट्रेस्ट अन लोन छ कि छैन भने नि हेर्ने हेर्नुस् त अहिलेको जस्तै 5000 दिएको छ 5000 दिएको थिएन त्यही भएर आउटस्ट्यान्डिङ तर कहिलेकाहीँ त हाम्रो के गर्छ त यो 5000 पनि दिदैन यस्तो आउँछ क्वेशन हेर्नुस् त यता 10% लोन भनेको छ यता 1 लाख दिएको छ भित्र हाम्रो इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट लोन भन्ने शब्द नै छैन केही पनि छैन भने त्यो अवस्थामा हामीले के बुझ्नु पर्ने हुन्छ भने 1 लाखको 10% यानी कि 10000 पुरै अमाउन्ट हामीले के गर्नु पर्ने छ तिर्नु बाँकी छ भनेर त्यसलाई हामी यही पीएल अकाउन्टको डेबिट साइडमा के भनेर टु आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर सिधै कति लेख्नु पर्ने हुन्छ 10000 लेख्नु पर्ने हुन्छ यस्तै हिडन एडजस्टमेन्ट तपाईको कहिलेकाहीँ इन्भेस्टमेन्टमा पनि दिन सक्छ कहिलेकाहीँ डिबेन्चरमा पनि दिन सक्छ यानी कि कुनै पनि ट्रान्ज्याक्सनको अगाडि कुनै पनि के भन्छन् आइटमको अगाडि यदि तपाईहरुलाई के पर्सेन्टेज दिन्छ भने जहिले पनि हामीले के बुझ्ने यो के हो भनेर हिडन एडजस्टमेन्ट हो भनेर एकचोटी हामीले के गर्नुपर्ने हुन्छ त्यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यो थियो के हिडन एडजस्टमेन्टको बारेमा अर्को लास्ट पोइन्ट जो हाम्रो एक्जामिनेसनमा आउँछ भने विद्यार्थीहरु धेरै मिस्टेक गर्ने त्यो कुराको बारेमा डिस्कसन गरौँ के छ क्वेशन भने जस्तै तपाईहरुलाई दियो ट्रायल ब्यालेन्स भनेर दियो एक्जाममा जहिले पनि क्वेशनमा हामीलाई दुईटा कुरा दिन्छ एउटा ट्रायल ब्यालेन्स दिने गर्दछ एउटा तपाईको एडिशनल इन्फर्मेसन जो मैले लास्ट भिडियोमा पनि डिस्कसन गरेको थिएँ ल हेर त तपाईलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ यहाँनिर के भनेको छ भने यो डेबिट साइड यो क्रेडिट साइड यहाँनिर तपाईलाई डेटर भनेर दियो मानव डेटर भनेर कति दियो 55000 भनेर दियो त्यस्तै गरी यहाँनिर के पनि दिन सक्छ प्रोभिजन फर ब्याड डेब्ट भनेर दिन्छ हेर्नुस् है ध्यान दिनुस् यो एक्जामिनेसनमा एकदमै आउने हो यहाँनिर कति दियो तपाईलाई 10000 दियो अब यहाँनिर के पनि दियो ब्याड डेब्ट भन्ने पनि दियो कति दियो यहाँनिर ब्याड डेब्ट मानव 10000 दियो कति दियो 10000 दियो र तपाईलाई यहाँनिर एडजस्टमेन्टमा के भन्यो भन्दा यहाँनिर भन्यो ब्याड डेब्ट रिटर्न अफ रुपीज 5000 and make a provision for bad debt at the rate 10% भन्दिनु हेर्नुस् त यस्तो क्वेशन हाम्रो एक्जामिनेसनमा धेरै आउने गर्दछ धेरै स्टुडेन्टहरु कन्फ्युजन हुने पोइन्ट हो हेर्नुस् त ध्यान दिएर हेर्नुस् अब हामीलाई के भनेको भने डेटर पनि दिएको छ प्रोभिजन फर ब्याड डेब्ट पनि दिएको छ ब्याड डेब्ट पनि दिएको छ ट्रायल ब्यालेन्समा त्यो पछि तपाईले एडजस्टमेन्टमा पनि ब्याड डेब्ट पनि दिएको छ तपाईलाई के पनि दिएको छ प्रोभिजन पनि दिएको छ भने एउटा कुरा त हामीले के माइन्डमा सेट गर्नुपर्छ भने जहिले पनि प्रोभिजनको पर्सेन्टेज दिन्छ भने प्रोभिजन फर ब्याड डेब्टको त्यो जहिले पनि केमा हुन्छ डेटरको पर्सेन्ट हुन्छ डेटर दिएन भने बुक डेब्ट देला बुक डेब्ट दिए भने बिल्स रिसिभेबल देला कुनै न कुनै आइटम दिने गर्दछ हेर्नुस् त जहिले पनि प्रोभिजन फर ब्याड डेब्टको पर्सेन्टेज केमा हुने गर्दछ डेटरमा हुने गर्दछ भने एउटा कुरा त यो माइन्डमा सेटअप हुनु पर्यो अब हेर्नुस् त अब म तपाईलाई यहाँनिर प्रॉफिट एन्ड लस अकाउन्ट बनाएर देखाउँछु प्रॉफिट एन्ड लस अकाउन्ट तपाई बनाउँदै हुनुहुन्छ भने ध्यान दिनुस् यो साइडलाई भन्ने गरिन्छ क्रेडिट साइड यो साइडलाई के भन्ने गरिन्छ डेबिट साइड ओके सबभन्दा पहिला हेर्नुस् त प्रोभिजन फर ब्याड डेब्ट लास्ट भिडियोमा पनि हामी डिस्कसन गरेका थियौं इफ प्रोभिजन फर ब्याड डेब्ट गिवन इन अ ट्रायल ब्यालेन्स यदि प्रोभिजन फर ब्याड डेब्ट तपाईलाई कहाँ दिन्छ ट्रायल ब्यालेन्समा दिन्छ भने त्यो अमाउन्टलाई क्रेडिट साइड अफ पीएल अकाउन्ट राख्नु पर्ने हुन्छ मैले यहाँनिर लेखे बाइ प्रोभिजन फर ब्याड डेब्ट भने यो ब्याड डेब्ट यो प्रोभिजन भनेको ओल्ड प्रोभिजन हो जो कति हजार दिएको छ 10000 दिएको छ ओके त्यो पछि हामीले के भनेर लेख्ने ब्याड डेब्ट दिएको छ भने ब्याड डेब्ट व्हेन ब्याड डेब्ट गिवन इन अ ट्रायल ब्यालेन्स
ट्रायल ब्यालेन्समा ब्याड डेब्ट दिन्छ भने त्यसलाई डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्टमा राख्नु पर्ने हुन्छ भने हामीले यहाँनिर लेख्नु पर्यो टु ब्याड डेब्ट भनेर लेख्नु पर्यो। हेर्नुस् त ब्याड डेब्ट कति दिएको छ हामीलाई 10,000। यहाँ मैले किन इनर कलममा लेखेँ भन्दाखेरि किनभने हामीलाई एउटा न्यू ब्याड डेब्ट एडिसनल ब्याड डेब्ट फर्दर ब्याड डेब्ट पनि दिएको छ, त्यही भएर मैले यसलाई इनर कलममा लेखेँ किनभने जोडेर आउटर कलममा लेख्ला भनेर है। अब यहाँ हेरौँ त यसको ट्रिटमेन्ट गर्दा अब जुन ब्याड डेब्ट तपाईको एडजस्टमेन्टमा दिएको जुन ब्याड डेब्ट छ त्यो ब्याड डेब्टलाई पनि यहीँनिर जोड्नुस् के भनेर फर्दर ब्याड डेब्ट अथवा एडिसनल ब्याड डेब्ट भनेर पनि जोड्न सक्नुहुन्छ। फर्दर ब्याड डेब्ट कति छ हाम्रो 5,000 छ। हेर्नुस् त यो फर्दर ब्याड डेब्ट कहाँको हो त एडजस्टमेन्टको। लास्ट भिडियोमा हामीले के भनेका थियौं भने इफ ब्याड डेब्ट गिवन इन अ ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्समा ब्याड डेब्ट दियो भने डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट ट्रायल ब्यालेन्सको कुरा एक ठाउँमा मात्र जान्छ भनेको थियौं। तर when bad debt given in adjustment, यदि bad debt कहाँ दियो एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा दिएको छ भने त्यो कति ठाउँमा जाने गर्दछ, दुई ठाउँमा जाने गर्दछ। कुन कुन ठाउँमा? एउटा त डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट, हेर्नुस् त डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। अर्को कहाँ जान्छ त एसेट साइड अफ ब्यालेन्स सिट डिडक्टेड फ्रम डेटर, कोबाट घटाउने डेटरबाट। कहाँ दिएको एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा दिएको ब्याड डेब्टलाई घटाउने हो, ट्रायल ब्यालेन्सको ब्याड डेब्टलाई हामी घटाउन पाउँदैनौ। हेन्स अब यहीँनिर मैले अझ एड गरे प्रोभिजन फर ब्याड डेब्ट भने। यो प्रोभिजन फर ब्याड डेब्टलाई अलगै पनि लेख्न सक्नुहुन्छ, मैले यहीँनिर लेखे प्रोभिजन फर के भनेर ब्याड डेब्ट भने। अब यहाँ हेर्नुस् त प्रोभिजन फर ब्याड डेब्ट भर्खर मैले के भनेको थिएँ भने प्रोभिजन फर ब्याड डेब्टको पर्सेन्टेज केमा हुन्छ रे डेटरमा हुन्छ भनेर सिधै 55,000 को 10% गरेर हामीले यहाँ 55,500 राख्न पाउँदैन। किन पाउँदैन भने आजबाट हामीले के सम्झिने भने when bad debt given in adjustment, जब bad debt कता दिन्छ एडजस्टमेन्टमा दिन्छ भने first of all we have to deduct bad debt from the debtor which is given in adjustment। जुन bad debt तपाईको एडिसनल इन्फर्मेसनमा दिएको छ त्यो bad debt-लाई यो डेटरबाट पहिला घटाउने, त्यो पछि जति पनि डेटरको जुन पोर्सन बचेको छ त्यसमा हामीले के गर्नुपर्ने हुन्छ प्रोभिजनको पर्सेन्टेज क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अहिले हेर्नुस् त तपाईलाई कति दिएको छ डेटर 55,000 दिएको छ, योबाट हामीले के गर्ने लेस गर्ने कुन वालालाई एडिसनल इन्फर्मेसन वालालाई। तपाईले ट्रायल ब्यालेन्सको ब्याड डेब्टलाई घटाउन पाउनुहुन्न, कुन ब्याड डेब्टलाई घटाउने एडिसनल इन्फर्मेसन एडजस्टमेन्टको ब्याड डेब्टलाई घटाउने। कति दिएको छ 5,000। अब हेर्नुस् त तपाईको डेटरको भ्याल्यु कति बच्यो 50,000। अब 50,000 को कति पर्सेन्ट हान्ने हो 10%, यानी कि तपाईको भ्याल्यु कति आउँछ 5,000। फेरि पनि हेर्नुस् त कति तपाईको यो 50,000 को कति पर्सेन्ट 10% कति आउँछ 5,000। यसलाई भन्ने गरिन्छ न्यू प्रोभिजन। यो प्रोभिजनलाई यहाँ राख्यौं 10 मा 5 जोड्यो भने कति आयो 20। फेरि पनि माइन्डमा के सेटअप गर्नु पर्यो भने यो ब्याड डेब्ट यदि यहाँनिर नदिएको भए, यदि फर्दर ब्याड डेब्ट तपाईको एडिसनल इन्फर्मेसनमा नदिएको भए तपाई सिधै प्रोभिजनको पर्सेन्ट डेटरमा हान्न सक्नुहुन्थ्यो। तर एडिसनल इन्फर्मेसनमा ब्याड डेब्ट दिन्छ भने जहिले पनि प्रोभिजनको अमाउन्ट क्याल्कुलेट गर्दाखेरि के गर्नु पर्यो डेटरबाट पहिला त्यो ब्याड डेब्टलाई घटाउने जुन कहाँ दिएको छ एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा दिएको छ। ट्रायल ब्यालेन्समा दिएको ब्याड डेब्टलाई घटाउन मिल्दैन। फेरि पनि याद गर्नुस् कहाँबाट डेटरबाट एडिसनल इन्फर्मेसनको ब्याड डेब्टलाई घटाउने जुन रिमेनिङ पार्ट अफ द डेटर बचेको हुन्छ त्यसैमा हामीले के गर्नुपर्ने हुन्छ पर्सेन्टेज हान्नु पर्ने हुन्छ। अब जब तपाई के बनाउनुहुन्छ ब्यालेन्स सिट बनाउनुहुन्छ, ब्यालेन्स सिटको कुन साइडमा एसेट साइडमा, यो एसेट साइड हो, एसेट साइडमा हामी के गर्ने गर्दछौं त हेर्नुस् त यहाँनिर डेटर लेख्छौं। डेटर कति छ हाम्रो डेटर 55,000। योबाट हामीले के गर्ने ब्याड डेब्टलाई लेस गर्ने कुन ब्याड डेब्ट व्हिच इज गिवन इन एडजस्टमेन्ट। ओके कति दिएको छ 5,000 लेस गरौँ प्रोभिजन फर ब्याड डेब्टलाई पनि। हेर्नुस् त प्रोभिजन फर ब्याड डेब्ट कति दिएको छ हामीलाई कुन वाला जुन वाला एडजस्टमेन्टमा छ। हेर्नुस् त कति दिएको छ एडजस्टमेन्ट भर्खर हामीले 5,000 क्याल्कुलेट गरे, यसलाई पनि के गर्ने घटाउने। तपाईको भ्याल्यु कति आउँछ 45,000 आउने गर्दछ ब्यालेन्स सिटमा। बुझ्नुभयो
मलाई विश्वास छ पक्कै पनि यो भिडियो हेरेर तपाईले आफ्नो एक्जामिनेसनमा अथवा एनईबी एचएससीबी बोर्डमा सोधिएका विभिन्न फाइनल एकाउन्टका ट्रेडिङ पियर र ब्यालेन्स सिटका क्वेशनहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईलाई मन परेको छ भने प्लिज यस भिडियोलाई यस च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो।